सुन त ममता, मेरो प्लस टूको रिजल्टमा 2.8 जिपिए ल्याएर पास भएछु। अब मैले अध्ययनको लागि कम लागत लाग्ने कुन देश जाँदा फाइदा होला त? हेर प्रतिमा, आफू पहिला कुन देश जाने भन्दा पनि त्यो देश गएपछि पढाइ, पार्ट टाइम काम, कुन सहर, कुन कलेज, बस्नको लागि कति खर्च लाग्छ, यी सबै कुराहरूको धेरै ध्यान दिनुपर्छ है। त्यो सबै कुराको लागि बेस्ट देश भनेकै साउथ कोरिया हो नि। यहाँ अध्ययनका लागि जान निकै कम खर्च लाग्छ, पार्ट टाइम काम पनि सजिलै पाउन सकिन्छ, खाना बस्नको लागि पनि यो देश निकै नै सस्तो छ। ए हो र, अनि त्यहाँ जान यति जिपिएले पुग्छ त? अरू के गर्नुपर्छ भन न त। ल सुन, साउथ कोरिया अध्ययनका लागि जानलाई आइएलटिएस गर्नुपर्छ, जसमा 5.5 आउनुपर्छ। त्यसपछि एकाडेमिक जिपिए 2.8 माथिकाले एप्लाई गर्न पाइन्छ, र अर्को छुट्याउनै नहुने 3 वर्षसम्म ग्याप भएकाले सजिलै एप्लाई गर्न मिल्छ। अन्य देशहरूभन्दा निकै सस्तोमा गुणस्तरीय शिक्षाको लागि म चाहिँ साउथ कोरिया जाने भएँ। तपाईँ पनि जान चाहनुहुन्छ भने ए ममता कहाँ जाने रे? ल सुन, हाम्रो राप्ती नगरपालिकाको मुटु भण्डारा बजारमा रहेको प्रोटोन एजुकेसन कन्सल्टेन्सीमा जाने नि। हजुर, अब निकै कम लागतमा अध्ययनको लागि साउथ कोरिया जाने सोच्दै हुनुहुन्छ भने प्रोटोन एजुकेसन कन्सल्टेन्सीलाई सम्झन सक्नुहुन्छ। हाम्रो लोकेसन रहेको छ राप्ती 5 भण्डारा सुबहरी कम्प्लेक्सको 2nd फ्लोर बिसाइड नेपाल ब्याङ्क लिमिटेड।